रवि लामी छानेको बारे यति बेला खुसीको खबर आएको छ चा। उपनिर्वाचनमा हुमेका रवि लामी छानेको यति बेला सर्वोच्चले समेत राहत दिएपछि रवि छाने खुसी देखेका छन् रवि लामी छाने विरुद्ध राहत अनि दुरुपयोग प्रकरणमा महाधिवक्ता कार्यालयले गरेको मुद्दा नचलन निर्णय विरुद्ध परेको रिटको प्रारम्भिक सुनाइको बुधबार दिएको निवेदन कानुन व्यवसायले सुरुदेखि नै माग गरिरहेको थियो अहिले अल्पकालीन अन्तरिम आदेश जारी गरेर दुवै पक्षलाई छलफल गर्न बोलाएका छन् यता निवेदक युवराज पौडेल सफलबाट तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले अर्को विषय पनि उठान गरेका छन् रवि लामछाने पुनः प्राप्ति अमेरिकन पासपोर्ट त्याग गरेको निशा प्रमाणपत्र पेस गरेकै छैन उनले निशा पेस नगरी कसरी नेपाली नागरिकता पुनः प्राप्त गरे म विपक्षीहरूलाई चुनौती दिन चाहन्छु निशा पेस गरेर देखाउनुहोस् हाम्रो विपक्षमा छौँ कि म उहाँलाई भन्न चाहन्छु निशा पेस गरेकै छैन भन्ने खालका उहाँले अभिव्यक्ति दिएका थिए उनले यसमा पनि अन्तरिम आदेश मागेको थियो प्रतिनिधि सभाको आसन उपनिर्वाचनमा चिताउन उम्मेदवारीमा दिएका रविलाम छाने अन्तरिम आदेश जारी भएको अवस्थामा समस्यामा पर्न सक्ने थियो तर हरिप्रसाद फुँयालको एकल एक इजालसले अन्तरिम आदेश दिए र न त अल्पकालीन अन्तरिम आदेश दिए इजालसले अन्तरिम आदेशको लागि निर्णय गर्ने दुवै पक्षलाई छलफलमा बोलाएको थियो त्यसै गरी अहिले पछिल्लो समय त्यसबाहेक रिटको सुन्याबारे अधि अग्राधिकारी समेत दिएका छैनन् तर लिखित जवाफ आएपछि तोकेको पेसी स्थगित गर्न सकिने नमिल्ने बताएका छन् फुँयालले सुनाइ गरेको बुधबार अर्को एक रिटमा उनले कारण देखाऊ र अधिकारीको लागि आदेश दिएका थिइन् रिटको सामान्य प्रक्रियाको रूपमा रहेको कारण देखाउ आदेश न्यायाधिपक्ष फुयालले दिएका हुन् बुधबार फुँयालले गरेको आदेशमा लामिछाने अमेरिकी राहदानी त्याग गरिसकेको प्रमाणपत्र हुने निस्सा अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालयबाट झिकाउन पेस गरियो भनेको छ यसमा मतलब निवेदन विपक्ष बनाएको सबैले लिखित जवाफ पठाओपछि मात्र पेशी चढ्ने प्रक्रिया अगाडि बढ्नेछ चा। पेसी चढेपछि पनि हेर्न नभ्याइने हेर्न नमिल्ने स्थगित गर्न मिल्ने खालका जस्ता व्यवस्था रहेकोले रिट अन्तिम सुनवाई कहिलेसम्म हुन्छ भने निश्चित भइसकेको छैन यस हिसाबले इस नागरिकता प्राप्ति प्रक्रिया पुरा नगरेको भन्दै सांसद उपप्रधान प्रधान तथा गृहमन्त्री हैसियत गुमाएका लाम्छाने तत्कालको लागि ठुलो राहत मिलेको बताएको छ पारणविक सुनाइमा विपक्षलाई राहत मिल्ने भने यति बेला उनले यस्तो भनेका छन् कुनै पनि रिटको प्रारम्भिक सुनाएको निवेदन पक्षले मात्र बहस गर्न चलन छ तर आफूलाई अप्ठ्यारो पर्न सक्ने अवस्थामा विपक्षीले आफ्नो कानुन व्यवसायलाई हस्तक्षेप गरी प्रारम्भिक सुनाइमै पठाउन मिल्नेछ बुधबार प्रारम्भिक सुनाइमा रवि लाम्छाले वरिष्ठ अभिवक्ता सुनिल पोखरेलसहित दुईजनाले पठाएका थिए सामान्यता अदालतले लिखित रूपमा जानकारी गराएपछि मात्र बहस सुरु हुने अर्थात् सहभागी हुने चलन रहेको छ बहसमा सहभागी हुने इजलासले पनि स्वीकार गरेका छन् निवेदन पक्षबाट अस्वीकार गरे पनि त्यसपछि न्यायाधीश फुँयालले निवेदन पक्षलाई झन्डै पैँतालिस मिनट र विपक्षलाई पन्ध्र मिनट समय दिएका थिए वरिष्ठ अभिवक्ता भण्डारीले विपक्षमा कानुन व्यवसाय प्रारम्भिक सुनाइमा उपस्थिति भए पनि आन्तरिम आदेश छलफल गर्ने दुवै पक्षलाई बोलाएको बताएका छन् उनले न्यायाधिवक्ताको मुद्दा नचलाए निर्णय गर्ने अधि सर्वोच्च अदालतले उल्ट्याउने उदाहरण समेत गरेर न्यायाधीश फुयालले हस्तक्षेप समेत गरेका छन् महाधिवक्ताको कार्यालयले गरेको निर्णयको यति बेला न्यायाधीश पूर्ण हुने भएको छ र अगाडि बढ्नलाई उनको लागि त्यसपछि लामछाने नागरिकपूर्ण प्राप्तिको अमेरिकी पासपोर्ट त्याग गरेको निसा पेस नगरेको दाबीबाट सुरु गरिने त्यसपछि मात्र नेपाली राहदानी दुरुपयोगको विषयमा प्रवेश गर्ने बताएको छ यो सँगै यति बेला रविलाम छानेप्रति थोरै भने पनि राहत मिलेको भन्दै उनका सहयोगी अर्थात् उनका पक्ष भनी यति बेला खुसी देखेको छ